नमस्कार, अहिले हामी न्युयोर्क सहरको यो सिटी हलको अगाडि छौँ। अहिले दिउँसो 1 बजेबाट यहाँ सिटी काउन्सिलको सभा बस्न लागेको छ। आजको सभाबाट न्युयोर्क सहरमा एउटा ऐतिहासिक निर्णय हुन गइराखेको छ, जुन निर्णय अत्यन्तै ऐतिहासिक बनेको छ, बन्न लागेको छ। र प्राय जसो यहाँ को प्रतिनिधिहरू छान्न, जनप्रतिनिधिहरू छनौट गर्नको लागि यहाँको नागरिकता प्राप्त गरेको हुनुपर्छ। मतदानको अधिकार नागरिकहरूलाई मात्रै हुने रहेकोमा अबबाट गैर नागरिकहरूले पनि यहाँ मतदान गर्न पाउने भएका छन्। र न्युयोर्क सहरमा बस्ने, यहाँ काम गर्ने र यस देशमा कर बुझाउने र यस देशको अर्थतन्त्रलाई टेवा दिनेहरूले पनि अब मतदानको अधिकार पाउने भएका छन्। भर्खरै यहाँ ठुलो एउटा सभा भयो, अहिले यो सभा भर्खरै सम्पन्न भएको छ र मानिसहरू अब यत्र तत्र छरिरहेका छन् र उत्सुक रूप भइराखेका छन्। भित्रबाटको निर्णय कतिखेर आउने हो, उत्सुकताका साथ मानिसहरू यो सिटी काउन्सिलको निर्णयको प्रतीक्षामा छन्। यतिखेर हामी यहाँ एउटा नेपाली सामाजिक अभियन्तालाई देख्दछु, डोल्मा लामा। उहाँ हुनुहुन्छ अहिले ड्रम भन्ने एउटा सामाजिक संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँको भनाइ सुनौँ। तपाईँ आज यहाँ के भइराखेको छ, छोट कडीमा बताइदिनुहोस् न। नमस्कार यहाँहरू सबैजनालाई। सो आज चाहिँ हामी आवर सिटी आवर भोट इन्ट्रो 1867 बिलको यो पास हुने दिनको लागि एकदमै यो भिक्टोरी डे मनाउनको लागि यहाँ एक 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 भएर जम्मा भएको छौँ। योभन्दा अगाडि एउटा एकदम भिक्टोरी ऱ्याली भएको थियो, जहाँ चाहिँ हाम्रो यो डानिस रोड्रिगेज, जो सिटी आर बोर्डको प्राइम स्पोन्सर हुनुहुन्छ, उहाँले बोल्नुभयो। हामी त्यही साथमा थियौँ र आजको दिनमा यो 1:30 बजेको जुन मिटिङ छ, त्यो दिन त्यति बेलामा भोटिङ सुरु हुन्छ। भोटिङमा यहाँहरूलाई थाहा भएको कुरा, 36 जना काउन्सिल बिल स्पोन्सर हुनुहुन्छ हाम्रो आवर सिटी आर बोर्ड। 36 जना काउन्सिल मेम्बरहरूले चाहिँ हाम्रो बिललाई सपोर्ट गर्नुभएको छ, जुन चाहिँ अलरेडी सुपर मेजोरिटी भोट छ। अब हामी भिक्टोरीको मात्र वेट गरेर बसिरहेको छौँ। यो यो एकदम खुसियालीको मौकामा म ड्रमको प्रतिनिधित्व हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। धन्यवाद। र आजको यो ऐतिहासिक क्षण, जुन एउटा ऐतिहासिक निर्णय यहाँ हुन गइराखेको छ, यसले आजको यस निर्णयबाट न्युयोर्क सहरमा काम गरेर बसिरहेका 10 लाख आप्रवासीहरूले मताधिकार पाउनेछन्, यहाँको निर्वाचनमा भोट हाल्न पाउनेछन् भनेदेखि हाम्रो नेपाली समुदायमा मात्रै पनि करिब 45,000 जति नेपाली दाजुभाइहरूले पनि आउँदो चुनावदेखि मताधिकार प्राप्त गर्नेछन्। यस्तो अवस्थामा यहाँ आज हाम्रो नेपाली समुदायबाट पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ सामाजिक अभियन्ताहरू आउनुभएको थियो। भर्खर उहाँहरू बाहिर निस्किनु भएको छ, यो कार्यक्रम सकिएपछि बाहिर निस्किनु भएको छ। उहाँहरू अहिले एक ग्रुप यता यो पार्क रोडको साइडमा बस्नु भएको छ भने अर्को ब्रडवेको साइडमा बस्नुभएको छ। म उहाँहरूलाई पनि भिडियोमा ल्याउनेछौँ या लाइभमा ल्याउनेछौँ र उहाँहरूको पनि विचार सुन्नेछौँ। प्रतीक्षारत रहनुहोला। अहिले हामी न्युयोर्क सिटीको यहाँ भर्खरै सामाजिक अभियन्ता हाम्रो चाहिँ नेपाली काम पोस्टको चाहिँ सोनाम घिसिङ पनि आउनुहुन्छ, उहाँको पनि एउटा विचार लियो हामी इन ए प्लेसबाट। तपाईँ के कामले कसरी आउनुभयो र तपाईँको विचार बताइदिनुहोस्। धन्यवाद विचारको लागि। यहाँ हुनुहुन्छ हाम्रो तामाङ सोसाइटीको भूतपूर्व उपाध्यक्ष हुनुहुन्छ निमा
गोले तामाङ, उहाँको पनि विचार सुनौँ। र आशा छ हाम्रो यो आवर्सी टावर भोट बिल चाहिँ आज चाहिँ पास हुनेछ भन्ने धेरै आशा राखेको छु। अब हेरौँ, हाम्रो अधिकारको लागि यो हो, यो बिल चाहिँ पास भयो भने एकदमै हाम्रो नेपाली कम्युनिटीको, हामी एसियन कम्युनिटीको अधिकारको लागि एकदमै राम्रो हुनेछ। हामी हिँड्दै पनि गर्छौँ उतापट्टि, हाम्रो चाहिँ धेरै नेपाली समुदायको चाहिँ साथीहरू चाहिँ उतापट्टि ब्रडवेको साइडमा बस्नु भएको छ। र जानकारीको लागि भन्नुपर्दाखेरि यो बिल, यो अभियान सुरु भएको धेरै वर्ष भइसकेको छ। हामी नेपालीहरू पनि, विशेष गरी हाम्रो शैलेश श्रेष्ठ जो अहिले क्यानाडामा रहनु भएको छ, उहाँको नेतृत्वमा यहाँको शेर्पा किदुक अधिकार लगायतका धेरै र फिप्नाहरू लगायत धेरै नेपाली संस्थाहरूले यसमा भाग लिइरहेका थिए यस अभियानमा, र निरन्तर रूपमा हामी लागिरह्यौँ। र अहिले यहाँ सिटी काउन्सिलबाट जम्मा 34 काउन्सिल मेम्बरहरूको समर्थन प्राप्त भइसकेको छ, र यो बिल अहिले सुपर मेजोरिटीबाट आज पास हुनेवाला छ। र आजको यो खुसीको क्षण, यो ऐतिहासिक क्षणको एउटा साक्षी बस्नका लागि, यसमा आफू पनि सामेल हुनका लागि धेरैजना नेपाली दाजुभाइहरू आउनुभएको छ। हामी अहिले यो लाइभ गर्न अलिकति ढिला भयौँ, भर्खरै यहाँ पत्रकार सम्मेलन पनि भयो, यहाँको आयोजकहरूको तर्फबाट, यो आयोजक संस्थाहरूको तर्फबाट पत्रकार सम्मेलन पनि भएको थियो, र पत्रकार सम्मेलन भर्खरै सम्पन्न भएको छ। र अहिले हामी यहाँको माहौलहरू हेर्दैछौँ, यो अत्यन्तै जाडोको अवस्था छ, जाडो अति नै छ, तर यतिको जाडोको, यस्तो जाडो मौसमको बावजुद पनि यहाँहरू यो एउटा ऐतिहासिक क्षणको साक्षी बस्नको लागि, यसलाई हेर्नको लागि, खुसियाली प्रकट गर्नको लागि, यो विजय उत्सव मनाउनको लागि यहाँ आउनुभएको छ। उहाँहरू कति अहिले चिया खान जानुभएको छ, खाजा खानु, कफी खान जानुभएको जस्तो छ। हामी अहिले यहाँ एक ग्रुप साथीहरू नेपालीहरू उहाँ बस्नुभएको छ, त्यहाँ त्यतातिर लिएर जाँदैछौँ। यो अहिले देखिरहनु भएको छ, हामी यो सिटी हलको कम्पाउन्ड देख्छौँ, भित्रपट्टि सिटी हलको बिल्डिङ छ, र सिटी काउन्सिल अब अहिले दिउँसो 1 बजेबाट बस्दैछ, र यो ऐतिहासिक निर्णय चाँडै नै आउने प्रतीक्षामा हामी रहेका छौँ। हाम्रो साथीहरू त धेरै त छिर्न पाएन नि, आज त धेरै बाटोमा परे। अब सिटी काउन्सिलको अहिले यहाँ छिर्ने 2 गेट मध्येबाट 2 गेटको अगाडि चाहिँ नेपालीहरूको ठुलो संख्यामा चाहिँ उहाँहरू भित्र छिर्न पाउनु भएको थिएन, बाहिर पर्नु भएछ। र अहिले यतापट्टि यो साउथतिरको गेटमा भएका साथीहरू सबै चिया खानको लागि जानुभयो अरे भन्ने सुने, र उता वेस्टतिरको गेटमा बस्नुभएको साथीहरू चाहिँ हामी अहिले यहाँ लाइभमा देखाउन गइराखेका छौँ। अब यो बिल पास भइसकेपछि हाम्रो नन सिटिजन कतिले भोट हाल्न पाउँछ नि त नेपालीहरू? हाम्रो 45,000 हुनुहुन्छ नेपाली डकुमेन्टेड भोटर्स, उहाँहरूले भोट गर्न पाउनुहुन्छ। हाम्रो समाजको लागि पनि आवाजहरू उठाउनको लागि हामीले आफ्नै प्रतिनिधि चुज गर्न पाइयो, एलिजिबिलिटीहरू भएको हामीले सबैको आवाज सुनिनेछ, त्यही भएर यसमा चाहिँ हामी एकदमै एकजुट भएर अघि बढ्नुपर्ने हुन्छ। र आज मैले विभिन्न संस्थाहरूका अध्यक्षहरू पनि देखेँ नेपाली कम्युनिटीबाट, विच इज ग्रेट। यसरी नै हामी एकजुट भएर अघि बढ्ने हो भने के थाहा, एकजना एक दिन
हामीले हाम्रै नेपाली पनि चाहिँ प्रेसिडेन्ट देख्न पाइनेछ होइन, सानोबाट सुरु हुन्छ क्या, सुरु हुन्छ नि त. लेट्स स्टार्ट फ्रम हियर एन्ड देन लेटर अन अदर स्टेट, त्यसपछि अमेरिकामा नै गर्न सकिन्छ धेरै कुराहरू. अब न्युयोर्क सहरमा एउटा नयाँ इतिहास सुरु भएको छ र अवश्य पनि भर्खरै सोनामजीले भन्नुभयो जस्तै अब यो बिलले हामी धेरैको आवाज बुलन्द गर्नेछ. अब हिजोसम्म यहाँ न्युयोर्क सहरमा हामी आप्रवासीहरू काम गर्थ्यौँ, यहाँको नागरिक सहर नै काम गर्थ्यौँ, यहाँको नागरिक सहर नै दुःख गर्ने, यहाँको नागरिकहरूले भन्दा बढी दुःख गर्छौँ हामी, गाह्रो कामहरू सबै आप्रवासीहरूले गर्छन् र यहाँको ट्याक्स पनि तिर्छौँ, तर मताधिकार छैन, हाम्रो आवाजलाई सुनाउने ठाउँ छैन, हाम्रो आवाज सुन्ने कुनै पनि ठाउँ थिएन. र आजबाट आजको यो निर्णयबाट चाहिँ हामी 10 लाख आप्रवासीहरूको आवाज पनि सुनिने भएको छ, हाम्रो पनि हाम्रो बोली पनि को पनि महत्त्व हुनेछ र अबबाट हामी नेपालीहरूको पनि हामी आप्रवासीहरूको पनि उपस्थिति यहाँ झल्किनेछ. यहाँ यहाँ जम्मा 135 वटा संस्थाहरू यो अभियानमा आबद्ध छन्. अहिले विभिन्न संस्थाका अभियन्ताहरूले बोल्ने क्रम जारी रहेको छ. अघि भित्रपट्टि कम्पाउन्डभित्रको पत्रकार सम्मेलन सक्यो, अहिले यो बाहिरपट्टि छ. हाम्रो नेपाली साथीहरू जाडो भएर कफी खान जानुभएको जस्तो छ. यता अहिले हामी वेस्टको गेटमा आइसकेका छौँ, यहाँ पनि साथीहरू देखिँदैन नि त. यहाँ त अहिले हाम्रो साथीहरू यहाँ जुन अहिले वेस्टतिरको यो पश्चिमतिरको गेटमा यो पश्चिमतिरको प्रवेशद्वारमा छौँ हामी. यहाँ बाहिर पर्खेका साथीहरू पनि उता चिया खान जानुभएको रहेछ र अहिले सिटी काउन्सिलको यो बैठक सुरु भइसकेपछि यसको के हुन्छ, यसको निर्णयको औपचारिक जानकारी सहित हामी फेरि पनि लाइभमा आउनेछौँ. अहिलेको लागि यो लाइभ यहीँ नै स्थगन गर्न चाहन्छौँ. धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू.